साथीहरु हामी मिडल क्लासको जिन्दगी यो पनि रहेछ खुसीका लागि सफलता, सफलताको लागि पैसा, पैसाको लागि मेहनत मजदुरी। हामी के सोच्छौं भने पैसा कमाउन पाए बडा मजा आउँथ्यो, खुसी हुन्थ्यौं भन्ने सोच्छौं र हामी मेहनत मजदुरी कुनै न कुनै काम गरेर पैसा कमाउन सुरु गर्छौं। अनि हामीलाई लाग्छ यार शहरमा जग्गा जमिन किन्न पाए हुन्थ्यो। अनि खाई नखाई बचत गरेर ऋण गरेर हामी जग्गा किन्छौं। जग्गा किनेपछि पनि हामी खुसी हुँदैनौं। त्यसपछि हामीलाई लाग्न थाल्छ ओहो यो जग्गामा 2-3 तलाको घर बनाउन पाए मजै आउँथ्यो, बडा खुसी हुन्थे भन्ने लाग्छ। त्यसपछि मान्छे फेरि मेहनत मजदुरी गरेर खाई नखाई बचत गरेर ऋण गरेर त्यो जमिनमा घर पनि बनाउन सफल हुन्छ। अनि के खुसी मिल्छ त? अनि जब खुसीका माहौलहरू आउँछ, चाडपर्वहरू जस्तै दशैं तिहार आउँछन्, अनि शहरको घर चाबी लगाएर गाउँ किन जानुपर्छ? अब मान्छेले भन्न सक्छन् गाउँमा बाआमा छन् नि त त्यही भएर, पुर्ख्यौली घर गाउँमा हो नि त त्यही भएर भन्ने लाग्न सक्छ हैन। अरे शहरको 2-3 तलाको घरमा त्यस्तो खुसी मिल्थ्यो भने गाउँको घर चाबी लगाएर शहर आउन सक्थे नि। तर किन शहरको घर चाबी लगाएर गाउँमै जानुपर्छ? तपाईं आफै पनि हेर्नुस् न, जब शहरका मान्छेहरू खुसी मनाउन चाहन्छन्, केही समय घुम्न जान चाहन्छन्, भन्छन् नि माइन्ड फ्रेस गर्न चाहन्छु भनेर घरबाट निस्किन्छन् नि, अनि ती मान्छेहरूको यात्रा भनेको गाउँघर हुन्छ, पहाडहरू हुन्छन्, जंगलहरू हुन्छन्, झरना खोला नालाहरू हुन्छन्। तपाईं आफैले पनि याद गर्नुस् न, जस्तो तपाईं जब गाउँ जानुहुन्छ अनि तपाईंलाई सुकुनको महसुस हुन्छ, मनमा शान्ति खुसीको महसुस हुन्छ। जब हामी शान्त हुन्छौं, जीवनप्रति सकारात्मक अनुभव गर्छौं, त्यो अवस्था नै खुसी हो। त्यसैले खुसी कुनै वस्तु होइन, यो किन्ने चीज होइन, यो एउटा भावना हो, यो मनको अवस्था हो। समय निकालेर प्रकृतिसँग जोडिने कोसिस गरौँ, भौतिक संसाधनको पछि लागेर आफ्नो खुसीलाई बर्बाद नपारौँ। मान्छेले बाहिरी चीजमा खुसी खोज्दा खोज्दै जीवन कसरी सकिन्छ नेक्स्ट भिडियोमा डिटेल डान्स गर्नेछु, हेर्न नभुल्नुहोला।